डान्सिङ विथ दि स्टार्स नेपाल विवादमा तानिएको छ पछिल्लो एपिसोडमा दुई जोडी आउट भएको विषयलाई लिएर आम दर्शक तथा श्रोताले कार्यक्रम आयोजकमाथि प्रश्न उठाएका छन् सृष्टि केसी र केशव थापाको श्री सब जोडी आउट भएको शनिबारको एपिसोड प्रसारण भए पश्चात धेरैले रिजल्ट फेयर नभएको भन्दै कार्यक्रमको विरोध गरेका छन् दिपा दमन्ता र सुनिलको टिम सुदिमन्ता पनि पर्फमेन्स अफ द विक जितेकै दिन आउट भए तर पनि एकैचोटि सर नै हामी त कहिले पनि बटम लाइनमा पनि परेका थिएनौँ स्कोरहरू अहिलेसम्म हायस्ट स्कोरमै परिएको छ जुन लिस्टमा छ होइन हाम्रो टप र्याङ्कमै छ हायस्ट स्कोर छ mm -hmm. मेहनत पनि सबैले जस्तै गरी सबैले गरेका छन् हामीले पनि गरेका थियौँ आफ्नोतर्फबाट होइन पब्लिकको डिमान्ड उस्तै आइरहेको थियो युट्युबभरि हाम्रो कमेन्ट्सहरू छाएको हुन्थ्यो मान्छेले भोट पनि गरिरहेको छु भनेर खबर आइरहेको थियो त्यही भएर अहिलेकै चरणमा अहिले सुरुवातीमै चाहिँ अब यसरी एलिमिनेट भइहाल्छौँ भन्ने चाहिँ कति पनि थिएन आइतबार भेटिएकी सृष्टि केसीको मनमा प्रश्नै प्रश्न मात्र थिए तर बटम सिक्समा पुर्याउँदाखेरिसम्म पनि लाइक फुल हो थियो कि विल बी ब्याक हुन्छ नि होइन किनभने त अब हायस्ट स्कोर छ जब कि भनिएको छ जजको मार्क्स सेभेन्टी फाइभ पर्सेन्ट अनि भोट ट्वेन्टी फाइभ पर्सेन्ट भनिसकेपछि त हाम्रो हाय स्कोर हुने बित्तिकै सो त सेभेन्टी फाइभ पर्सेन्ट त हामीसँग छ होइन भोट एकदम न्यून भोट आए तापनि त एलिमिनेट हुने चान्स त खास हामीले देखेको थिएनौँ तर त्यो न्युज सडनली आउट हुँदा चाहिँ अब अफकोर्स हामी त सक भयो यता सृष्टिको कोरियोग्राफर केशव थापाले त आयोजक टिमले स्टेजमा गरेको फरक व्यवहार विभेद र अन्य कुरा पहिलो पटक मिडियामा खुल्लस्त राखेका छन् जसमा पहिला पहिला लाग्थ्यो मैले चाहिँ कहिले कहिले सृष्टिले चाहिँ दुई मिनटलाई मात्रै यसले आँखा देख्यो भए देख्ने भएको हुन्छ होइन यसले सारा यहाँ के के गरेर चाहिँ देख्थ्यो भन्नु लाग्थ्यो फिल हुन्थ्यो कि किनकि मैले देखेर आउँथ्यो त्यो कुरा केही पनि अस्ति सृष्टि लड्दा लड्दा मैले सम्मारेको थिएँ म पनि पानी यहाँ चिप्लेको थिएँ टेबलमा म पनि बि बिर्सेको थिएँ जबकि हामीलाई चाहिँ लास्ट अलमा प्रप्त प्रप पनि आफै सृष्टिले आफ्नै मान्छेलाई फोन गरेर उसले चाहिँ पानीको त्यो स्विमिङ पुलको त्यो के भन्छ त्यो पुल ल्याएको थियो होइन त्यसमा हामीले डान्स गर्थ्यौँ त्यो पनि हामीले चाहिँ मिस्टेक भयो चिक्लियो यताउता भयो त्यो हामीले आफै सम्हाल्नु पर्ने कुरा हो तर त्यो बेला त हामीलाई कुनै अर्गनाइजर आएर चाहिँ बिग्रियो चिक्लिनु भयो या तपाईँको रुमाल खस्यो तपाईँको चाहिँ स्टेट बाटो स्टेट लड्दा लड्दा झर्नु भयो तपाईँले उठाउनु भयो एकछिन फेरि एकचोटि क्यामेराको लागि राम्रोसँग गरिदियो त्यो त भन्नुभयो नि त जब अरूलाई भन्नुहुन्छ कि जजबाट स्कोर पनि राम्रो पाएको पब्लिकको साथ पनि पाएको तर एक्कासी आउट भएको रिजल्ट कानमा पर्दा आफ्नो मनमा चिसो पसेको सृष्टिले बताइन् लाग्छ यस्तो खालको प्लेटफर्म रियालिटी सो भनेको त्यो त पर्फर्मेन्सको बेसमा हुनुपर्ने हो होइन र मेन त सिधा नजरमा हेर्दाखेरि त पर्फर्मेन्स कसले राम्रो गरिरहेछ कसले प्रोग्रेस गरिरहेछ को डिजर्भिङ छ उसलाई त्यो किसिमको इन्करेजमेन्ट पाउनुपर्ने यो सिधा अर्थमा बुझ्ने कुरा हो नि त भनेपछि त पर्फमेन्स के छ राम्रो छ भन्ने कुरा आएको छ मार्क्स के छ राम्रो छ जजको कमेन्ट के छ राम्रो छ पब्लिकको कमेन्ट के छ राम्रो छ तर तर तिमी आउट कोरियोग्राफर केशव थापाले रियालिटी सो जति रियल हुनुपर्ने हो त्यो नभएको बताए उनले आफूहरू आउट भए पनि भोलिको दिनमा भोटकै कारण राम्रा प्रतिभाले मन छोड्नुपर्ने अवस्था नआउन दिनको लागि अब आयोजकले यतापट्टि सोच्नुपर्ने बेला भएको भनाइ राखे रिटेक भएको छ छ भने त्यो के भयो यहाँ राखेन्स आफ्नो मान्छेले चाहिँ आफ्नो जसले सो आफ्नो मनपर्ने मान्छेले चाहिँ उनीहरूले चाहिँ बडी गरिरहेको छ सो यसमा के बढी भएको छ फेबरवरी देखिरहेको छ कि तर उहाँ दुई तिनजनालाई किन यति धेरै सपोर्ट त्यहाँ त एकजना दुईजना मात्रै कपाल स्टेजमा नाच्नु छ भने बाह्रजना पछाडि नाचिरहन्छ उहाँको लागि चाहिँ त्यो देखिरहेको कुरा अनि त्यो किन त्यस्तो किन एकदम है सो भाइस्ट त्यो देखिरहेको हुन्छ अनि त्यो चाहिँ आँट पनि हुँदैन र किन पब्लिकको डरले पनि हामीलाई चाहिँ सायद चाहिँ बचाउँछ होला भन्ने फिलमा थियो तर चाहिँ पब्लिक पनि अब पालि चाहिँ पब्लिकको डर पनि मानेन हाम्रो त्यो भनौँ न हाम्रो सृष्टि केसीले टप फाइभसम्म आउँछु भन्ने अपेक्षा आफूले राखेको बताइन् तर दर्शकको साथ हुँदा पनि स्टेज छोड्नु पर्दा दुःख लागेको भन्दै चित्त दुखाइन् सानो मुमेन्ट सिक्न पनि टाइम लाग्थ्यो अब हामीले फुल इफोर्ट सबै कन्टेस्टेन्ट जसरी नै फुल इफोर्ट लगाएको थियौँ बिहान नौ बजीदेखि बेलुका नौ बजीसम्म प्र्याक्टिस गर्थ्यौँ होइन अब त्यसरी गर्दाखेरि पनि जस्ट गएको भए त्यस्तो फरक पर्दैन थियो होइन त्यति मेहनत गरे अनुसारको आउटकम चाहिँ आइरहेको थियो को राम्रो मार्क्स आउँदा आउँदै राम्रो छ है सबैले राम्रो छ किप गोइङ भने त्यो हौसला दिँदा दिँदै झट्टै एक्कासी एलिमिनेट गरिदिँदाखेरि चाहिँ अलिकति ल

शुभ दीपावलीको सम्पूर्ण ग्राहकमा शुभकामना व्यक्त गर्दै एम फेसन वेयर सुरक्षा सतर्कता बनाउँदै चाडपर्व मनाउन तथा किनमेल गर्न अनुरोध गर्दछ हामी कहाँ पुरुषका लागि चाहिने सिरदेखि पाउसम्मका सम्पूर्ण लत्ता कपडा तथा जुत्ता चप्पल सुपद मूल्यमा पाइन्छ फेसन वेयर सिटी टावरको पहिलो तल्ला युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज विशेष कुराकानीका लागि विशेष अतिथि हुनुहुन्छ नेपालमा हुने रियालिटी सो कतिको रियल हुन्छन् अथवा हुनु कतिको निष्पक्ष हुन्छन् एकचोटि पुनः प्रश्न उब्जिएको छ हिमालयन टेलिभिजनबाट प्रसारणमा आइरहेको डान्सिङ रियालिटी सो डान्सिङ विथ द स्टार्स नेपाल विवादमा परेको छ यसको पछिल्लो एपिसोड जुन एपिसोडबाट इलिमिनेसन राउन्डमा परेकाहरूमध्येबाट दुई जोडी आउट गरियो र आउट हुने जोडीलाई लिएर यो रिजल्ट नै निष्पक्ष भएन भनेर आम दर्शकले उठाएको प्रश्न हो यो यति मात्र होइन यो सोमा जसलाई धेरै मार्क्स आयो अथवा भनौँ पब्लिकको साथ मिल्यो भोट कम देखाएर उक्त जोडी आउट हुँदाखेरि पनि धेरै निराशन आम दर्शक पनि स्वयं आयोजकलाई पनि धेरै प्रश्न उब्जिएको छ र आज ती आउट हुने दुई जोडीमध्येको एक जोडी जुन जोडी प्रेरणाको लागि धेरैले उदाहरण मात्र लिँदैनन् उहाँलाई त प्रेरणाको रूपमा लिएर आफ्नो जीवनलाई पनि परिवर्तन गर्नेहरू पनि धेरै छन् आज मसँग हुनुहुन्छ सृष्टि केसी र केशव थापा सृष्टिजी जो स्टार्सको रूपमा हुनुहुन्थ्यो भने केशवजी उहाँलाई कोरियोग्राफ गर्ने कोरियोग्राफ पार्टनरको रूपमा हुनुहुन्थ्यो यति राम्रो नृत्य हुँदाहुँदै पनि के कारणले आउट गरियो भन्ने प्रश्न आइरहँदाखेरि उहाँहरूको मनमा पनि केही न केही के गुनासा होलान् अथवा भनौँ आयोजकप्रति पनि प्रश्न होला आफ्ना मनका अनुभूतिहरू होलान् तिनै कुरा रहन्छ आजको विषयमा म स्वागत गर्छु मेरा अतिथि सृष्टिजी र केशवजीलाई स्वागत छ धन्यवाद सृष्टिजी अब अहिले धेरैको प्रश्न नै त्यही छ म प्रश्नबाट भन्दा पनि तपाईँ स्वयंलाई चाहिँ लागेको मनका कुराबाट जान्छु सोमा तपाईँले आफ्नो आबद्धता पछाडि जति मेहनत गर्नुभयो र तपाईँको साहस र केशवजीको चुनौती त्यो मूल्य एउटा उहाँले जुन तत्परता देखाउनुभयो त्यो कुरालाई यति एप्रिसिएसन गरे आम दर्शक जजले भनौँ अथवा हरेकले आम नागरिकले नै स्वदेशमा हुन् विदेशमा हुन् त्यसलाई तपाईँहरूले त वास्तविक रूपमै उतार्नु भएको थियो हिजो झट्ट बटम सिक्समा परेको कुरा र बटम सिक्सबाट पनि सोबाटै आउट भएको जब रिजल्ट कानमा पर्यो नि त्यति बेला के भिज्यो मनमा अब डान्सिङ विथ द स्टार्सको जर्नीमा आइपुग्दाखेरि त यो प्लेटफर्म चाहिँ म डेफिनेटली ग्रेटफुल छु होइन त्यहाँबाट धेरै कुरा सिक्न पाएँ तर पनि एकैचोटि सडेनली हामी त कहिले पनि बटम लाइनमा पनि परेका थिएनौँ स्कोरहरू अहिलेसम्म हायस्ट स्कोरमै परिएको छ जुन लिस्टमा छ होइन हाम्रो टप ऱ्याङ्कमै छ हायस्ट स्कोर छ मेहनत पनि सबैले जस्तै गरी सबैले गरेका छन् हामीले पनि गरेका थियौँ आफ्नोतर्फबाट होइन पब्लिकको डिमान्ड उस्तै आइरहेको थियो युट्युबभरि हाम्रो कमेन्ट्सहरू छाएको हुन्थ्यो मान्छेले भोट पनि गरिरहेको छु भनेर खबर आइरहेको थियो त्यही भएर अहिलेकै चरणमा अहिले सुरुवातीमै चाहिँ अब यसरी एलिमिनेट भइहाल्छौँ भन्ने चाहिँ कति पनि थिएन होइन कति पनि त्यो सोच्थेन किनभने कहिलेको त लाग्छ नि त अब एभरेज स्कोर आइरहेको भए अब त्यति धेरै फलोवर्सहरू पनि नभएको भए पनि ला गइन्छ कि भने ढुकझुक हुन्थ्यो नि जुन त्यो कति पनि थिएन हामी एकदमै कन्फिडेन्टका साथ बसिरहेको थियौँ तर बटम सिक्समा पुर्याउँदाखेरिसम्म पनि लाइक फुल हो थियो कि विल बी ब्याक हुन्छ नि होइन किनभने त अब हायस्ट स्कोर छ जब कि भनिएको छ जजको मार्क्स सेभेन्टी अनि भोट ट्वेन्टी भनिसकेपछि त हाम्रो हायस्ट स्कोर हुने बित्तिकै सो त सेभेन्टी फाइभ पर्सेन्ट त हामीसँग छ होइन भोट एकदम न्यून भोट आए तापनि त एलिमिनेट हुने चान्स त खास हामीले देखेको थिएनौँ तर त्यो न्युज सडनली आउट हुँदा चाहिँ अब अफकोर्स हामी त सक भयौँ तर हामी भन्दा पनि अब अहिले जसरी जनताहरू सबै उडिरहनु भएको छ यो रह, के हो भनेर प्रश्न उठिरहनु भएको छ डेफिनेटली यसमा चाहिँ अर्गनाइजर टिमले चाहिँ केही ट्रान्सपेरेन्ट रूपमा जस्टिफिकेसन दिइ हुन्थ्यो नि जस्तो चाहिँ लागेको छ आम दर्शकले त रिजल्ट फेयर भएन भनिरहेका छन् केशवजी तर तपाईँ स्वयंलाई चाहिँ यो रिजल्ट भएको नतिजा तपाईँको कानमा पर्दाखेरि यसलाई सामान्य रूपमै लिनुभयो या अप्रत्याशित रूपमा लिनुभयो सामान्य रूपमा लिने त कुरै भएन किनकि हामी चाहिँ एउटा यस्तो स्पिडमा गइसकेको थियो सृष्टिमा होइन किनकि जतासुकैबाट चाहिँ मायाहरू जतासुकै शीर्षक शीर्षक भन्थ्यो एउटा नयाँ नाम पाइसकेको थियो हामीले चाहिँ आफ्नो नामै चेन्ज गरेर शीर्षक राख्यौँ जस्तो पनि मलाई फिल भइरहेको थियो होइन तर चाहिँ अब भनौँ एट द सेम टाइम जजको हायस्ट मार्क्स आएको थियो अब चाहिँ सँगसँगै पब्लिकहरूले के सब के सब सब सृष्टि यताउता तिमीहरू प्रेरणाको खानी स्रोत यता तिमीहरूले गर्दा मोटिभेट भयो हामी अब क प्रत्येक डान्समा चाहिँ हामीलाई चाहिँ राम्रो राम्रो कमेन्ट्स आउँथ्यो गुजबम पायो भन्ने विभिन्न उदाहरणहरू दिइरहन्थ्यो हामीलाई चाहिँ होइन त्यो हिसाबले गर्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ न त्यो सृष्टि भन्ने कुरा हुन्थ्यो हामीलाई पनि अब चाहिँ विभिन्न सानो संस्थाबाट हेल्पको लागि चाहिँ पैसा अनि हाल्नु आफ्नो तपाईँहरू पर्सनली पनि पैसा हाल्नु तपाईँले है भनेर भन्नु भनिन्थेन अहिले चाहिँ हामी पर्सनली पैसा हाल्दै गयौँ भने भोलि पर्सि हाम्रो त पच्चिस तिस लाख त खर्च भइहाल्छ अहिले त हाल्नु भएन त्यसै जति हामीले जतिको हामी जति हाम्रो डान्स गर्छौँ जति हामीले आफ्नो भनौँ प्रस्तुति दिन्छौँ त्यो अनुसारले हामीले जनताको एउटा एउटा भोटको चाहिनु नि त हामीलाई त एउटै जनताबाट हामीले चाहिँ त्यत्रो ठुलो एमाउन्ट पैसा माग्ने होइन कि जनताको हामीलाई एउटा एउटा मायाले जब जब हामीलाई चाहिँ एक लाखवटा माया भन्छ त्यो नै हाम्रो एउटा भिक्ट्री भन्छ होइन त्यो नै हामीलाई जित्या जस्तो फिल हुन्छ हामीलाई चाहिँ न कि एउटा पर्सनले चाहिँ हुन्छ नि अब कसैलाई फोन गरेर या पैसाको भरमा या पैसा छ बढी भनेर उसलाई नै एक दुई लाख हाल्नुभन्दा चाहिँ हाम्रो एक एक भोट हामीलाई चाहिँ त्यो हामीलाई चाहिँ जरुरी छ कि र त्यस्तै गएको पनि थियो र हामीलाई लाग्दैन कि अहिले नै हामी आफ्नो तर्फबाट चाहिँ यस्तै पैसा हाल्ने हामीलाई चाहिँ उचित लाग्दैन कि हामीलाई कि किनकि त्यस्तो हो भने त अब चाहिँ जस्तो मान्छे पनि अब चाहिँ जित्न सक्नुभयो नि त स्टेजमा ओभेन भइहाल्यो र आफूले फुल पैसा भएर हालिदियो भइहाल्यो नि त होइन त्यसैले अलिकति अनि जुन कुराको अब अर्को कुरा रह्यो भने जुन जजहरूको हामीलाई राम्रो राम्रो कमेन्ट्स आउँछ त्यो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ झन् हुन्छ नि एकदमै ढुक्क थियौँ कि किनकि अब चाहिँ तपाईँहरूको डान्सहरू तपाईँलाई किन हामीलाई चाहिँ टेन टेन मार्क्स पाउनु पनि अब त उचित लागेन अब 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 आउँदोको साथीहरूलाई पनि अब चाहिँ पहिला हामी दस दस मार्कबाट हामी खुसीबाट चिचाउँथ्यौँ होइन रमाइलो गर्थ्यौँ त्यो पैसा हामीले चाहिँ पाएको त्यो पैसा एमाउन्ट चाहिँ कुनै राम्रो जस्तामा चा जुन हाम्रो अब हामीले त इन्क्लुसिभ क्याम्पमा चाहिँ र बच्चाहरूलाई चाहिँ डोनेट गरिरहेको छ भने यो अपाङ्गता र त्यसमाथि स्पेसली डिस्ट्रिब्युट बच्चाहरूलाई चाहिँ हामीले चाहिँ त्यो क्याम्प गर्ने र पेन ड्राइभहरू र यस्तो चाहिने सामग्री किन्ने भन्नेमा लागिरहेको छौँ त्यो एक्साइटमेन्ट थियो तर अबको दस दस मार्क्स तिस मार्क्सले पनि अब चाहिँ आउँदो जुन हाम्रो नातुन छ हाम्रो कम्पिटेटर हुन्छ नि अब उसले त खुसी र उत्साहित पार्दैन किनकि यहाँ त जजको मार्क्सको भ्यालु नै भएन इनफ्याक्ट जजको भ्यालु नै भएन त्यस्तो बनाइदियोस् उसले कि सो so, यसमा चाहिँ प्रडक्सनहरूले चाहिँ प्रडक्सन म्यानेजमेन्टले चाहिँ फर्मेट हामीले बुझाउन पनि सकेन उनीहरूले कुन आधारमा चाहिँ हामीलाई आउट गरेको छ के भोटै हो भने जज नराख्नुहुन्छ जिरो भोटै भयो भने हाम्रो त्यो मार्क्स जुन भन्नु भन्नुहुन्छ हाम्रो चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट र ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ पब्लिकको हातमा हुन्छ भनेर त्यसको त भ्याल्यु नै भएन हाम्रो त यत्तिकै उनीहरूले चाहिँ हुन्छ नि हँचाइफुकाइफुलाइ चाहिँ उसले चाहिँ के गरे के गर्यो हुन्छ नि उसले आफ्नो तरिकाले चलाइदियो आफ्नो उसलाई चाहिँ हामीलाई पनि कहिले पनि योबाट यो हुन्छ त्योबाट त्यो हुन्छ भन्ने कुरा हामीलाई चाहिँ भनौँ एउटा कन्फ्युज हो कि उनीहरूको रुल रेगुलेसन के हो उनीहरूको फर्मेट के हो हामीलाई थाहा पनि भएन र त्यही त्यही चाहिँ अझ छु भनौँ न दुई दिन त म सकमै भएको थिएँ यसरी नहुनु पर्ने थियो भनेर अब एउटा सृष्टि केसी जस्तो मोटिभेटर मान्छेसँग गएर चाहिँ जो पनि मोटिभेट भइन्छ र भोलिपट्टि म सृष्टिसँग फेरि घर भेटेँ भने सृष्टि भनेर फेरि अलिकति आफ्नो आत्मविश्वास बढेको छ भने फेरि होइन सो लेस केही गर्छु भनेर तर अर्गनाइजेसन टिमले चाहिँ यो कुरा अलिक ध्यान दिएर बुझ्नुपर्छ कि होइन आइन्दा चाहिँ होइन तपाईँहरू जस्तो अर्गनाइज गर्दा चाहिँ अरू अरू सोमा पनि मान्छेहरू जान अब आत्तिन्छ डराउँछ पनि यस्तो भयो भने कि किनकि हामी म पनि एउटा अर्गनाइजर मैले सो अर्गनाइज गर्छु होइन यदि यस्तो कुरा बाइस्ट भोलि भोलिपरिसी पार्टिसिपेन्ट हुने जसले एउटा आफ्नो भविष्यको लागि एउटा प्लेटफर्म चाहिन्छ त्यो मान्छे जान त डराउँछ यति हो जस्तो सृष्टिजी Uh, म धुम राईको डान्सिङ स्टार्सको स्टुडियोमा पुग्दा अरू कन्टेस्टेन्टको अन्तर्वार्ता गर्दै गर्दा तपाईँ यति प्र्याक्टिसमा हुनुहुन्थ्यो कि मैले त्यो डिस्टर्ब फिल हुन्छ भनेर हाम्रो अन्तर्वार्ता समेत पनि भएन कि आज आउट पछाडि यो अन्तर्वार्ता यो पनि मैले चाहेर भन्दा पनि यो म त आउट नै यो भएको आफैलाई म स्वयं पनि अचम्मित परेका छु त्यसमाथि यति छिटो भन्ने त्यो अर्को प्रश्न त छँदै नै छ तपाईँ आफै स्वयंलाई चाहिँ प्रस्तुति राम्रो छ जजले मार्क्स राम्रो दिइरहनु भएको छ पब्लिकको मनमा बस्नु भएको छ धेरैलाई प्रेरणा त्यहीँ तपाईँका प्रतिस्पर्धीहरू समेत तपाईँलाई प्रेरणाको स्रोत मानिरहेका छन् भनेपछि म किन आउट भएँ प्रश्नको जवाब चाहिँ स्वयं आफूले के पाउनु भयो म किन आउट भएँ त्यो जवाफै पाएको छैन त्यो जवाफ चाहिँ थाहा पाउन मन छ होइन किनभने अब लाग्छ यस्तो खालको प्लेटफर्म रियालिटी सो भनेको त त पर्फर्मेन्सको बेसमा हुनुपर्ने हो होइन र मेन त सिधा नजरमा हेर्दाखेरि त पर्फमेन्स कसले राम्रो गरिरहेछ कसले प्रोग्रेस गरिरहेछ को डिजर्भिङ छ उसलाई त्यो किसिमको इन्करेजमेन्ट पाउनुपर्ने यो सिधा अर्थमा बुझ्ने कुरा हो नि त भनेपछि त पर्फर्मेन्स के छ राम्रो छ भन्ने कुरा आएको छ मार्क्स के छ राम्रो छ जजको कमेन्ट के छ राम्रो छ पब्लिकको कमेन्ट के छ राम्रो छ तर तर तिमी आउट अब आइस न यसलाई के बुझ्ने त्यो <laughs> बुझ्नै आएन मलाई त यसो यसमा चल चलखेल भएको हो त जस्तो सृष्टिजीले त्यो आम दर्शकले भनेको कुरा हो कि मैले जे अघि भने सृष्टिजीले जे भन्नुहुन्छ सबैजनालाई आश्चर्य चकित नै बनायो रिजल्टले चलखेल कहीँ कतै भएको आभास तपाईँ गर्नुहुन्छ चलखेल भन्दाखेरि अब चाहिँ कस्तो हुन्छ अब चाहिँ होला पैसा जसलाई चाहिन्छ होइन पैसाको लागि पनि अलिअलि त अब मान्छेले चाहिँ केही अब चाहिँ सोच्नु र बाध्य पनि हुन्छ तर चाहिँ जनताले देख्ने गरी हामीले देख्नु पनि देख्ने गरी हामीले हाम्रो मोटु नै हुन्छ नि अब छ्या छ्या पार्ने गरी चाहिँ जुन उसले चाहिँ एउटा हार्ड डिसिजन लिन्छ त्यो त हाम्रो मनबाट दिमागमा आउँदैन यदि मानवताको रूपले पनि जाने हो भने त्यहाँ त्यस्तो गर्नु मिल्दैन किनकि एउटा जुन एउटा हामीले एफोर्ट दिएको छौँ एउटा हन्ड्रेड पर्सेन्ट दिएको छौँ भोलि अरू कुनै कम्पिटेटरले फेरि त्यस्तै यो त हन्ड्रेड दिँदैन किनकि सृष्टि त दिपा दबामा जस्तो मान्छे स्ट्रङेस्ट मान्छे गयो भने चाहिँ त्यस्तो मिहिनेत गर्दा गर्दा गयो भने हामी किन मिहिनेत गर्नु हामी पनि भोटितिर दौडौँ हामी पनि पैसा दिए हाल्ने दौडौँ हामी पनि अर्गनाइजरसँग अर्गनाइजरसँग बसेर घफका पनि सिक्नु होइन त्यसपछि पहिला हाम्रो चाहिँ टाइममै हन्ड्रेड पर्सेन्ट हामी चाहिँ डान्स र कसै जजको मन कसको हामी जनताको मन जिताउँ भन्ने जान्थ्यो भोट कसरी ल्याउने भन्नेतर्फ डाइभर्ट नहोस् भन्ने चाहिँ चाहना हो हाम्रो होइन किनभने पर्फर्मेन्स भन्दा पनि भोट रहेछ भन्ने भयो भने त अब सबै बाँकीले पनि त पर्फर्मेन्समा ध्यान भन्दा पनि भोट ल्याउनेमा ध्यान दिने भयो नि त भनेपछि त प्रोग्राम नै ट्विस्ट भएन र होइन किनभने हामी कुनै पनि प्रोग्राममा गयौँ भने त त्यो पर्फर्मेन्स चाहिँ कसरी बेटर दिने भन्ने फोकस हुनु चाहिँ इन्करेजमेन्ट हुन जरुरी हो नि त डान्सिङ रियालिटी सोमा गएपछि मैले कसरी बेटर डान्स गर्न सकौँ नेक्स्ट टाइम भन्ने त्यो हो तल चाहिँ कन्टेस्टेन्टलाई मिल्नुपर्छ कि अबको रिजल्टले यस्तो नहोस् कि मैले कसरी भोट दिएर ल्याउने भन्ने फोकस भयो भने त गडबड भइगयो त जस्तो अब अघि सृष्टिजी स्वयंले अब जजको जजमेन्टको आधारको कुरा गर्ने भने सेभेन्टी फाइभ जजले पनि त यहाँ पावर युज गर्न सक्थ्यो किन युज गरेन होला केशवजी तपाईँको अब रेणुसाजी त झन् सहकर्मी साथी हुनुहुन्छ सा, दिलीप रायमाझी अथवा गौरी मल्ल उहाँहरूले पनि तपाईँहरूको एप्रिसिएट यसरी गर्नुभएको थियो त्यो पावर त युज गर्ने धेरै उहाँहरूलाई प्रशस्त थियो नि हिजोको त्यो एपिसोडमा तर कहीँ कतै जजले पनि आफ्नो पावरै युज नगरेका हुन् कि त्यस्तो जजको हातमा पनि थियो जजले गर्नु सकिन्थ्यो पहिला हामी चाहिँ जजलाई नै इम्प्रेस्ड पार्नु र त्यसपछि जजमा स्टेजमा टेन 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 मार्क्स हानिसकेपछि त्यसपछि हामी चाहिँ जनतासँग चाहिँ हुन्छ नि अब तिनीहरू उहाँहरूको मन जित्नुपर्छ भन्ने लाग्थ्यो नि कहिलेको उन्तिस हुन्थ्यो मार्क्सलाई तिसै हुन्थ्यो कहिले चाहिँ छब्बिस पनि एउटा हाइएस्ट मार्क्स होइन राम्रै मार्क्स भइरहेको थियो राम्रै कमेन्ट्स आइरहेको थियो हुन्छ नि सृष्टिले लड्दा लड्दा पनि बचाएको थियो मैले त्यो बेला नि मार्क्स कम भयो भने मैले चाहिँ राम्रो सपोर्ट राम्रो जनताको माया पाइरहेको थियो उमाइ गरेर राम्रै भएछ मैले चाहिँ त्यो बिग्रेको रहन्छ त्यो चाहिँ अझै प्लस हुन्ट भएछ मलाई जुन सम्हाल्दै लडेरै सम्हाल्न सक्नु हुने त्यस्तो चाहिँ कुरा हुन्थ्यो जजतिर ध्यान ध्यान त्यो पहिला मन चाहिँ होइन ज्याज जसतिर गर्नुपर्छ अहिले चाहिँ जजतिर इम्प्रेस पार्न छोडेर अहिले चाहिँ अर्गनाइजरतिर इम्प्रेस पार्नु पर्ने रहेछ भन्ने अहिले सोचाएँ मलाई किनकि यसमा जजको पनि भ्यालु छैन हेर्नुहोस् सो हेरेर हामीलाई थाहा भइसक्यो पहिला पहिला चाहिँ कि ठिकै थियो उहाँहरू अब चाहिँ पहिलाको साथीहरू पनि अब चाहिँ डान्स गर्नुहुन्थ्यो अब चाहिँ एभरेज चाहिँ राम्रो थियो अब सबैजनामा एकजना त आउट हुनुपर्छ त्यसैले जानुभयो भने लाग्थ्यो होइन तर अहिले हामीलाई चाहिँ जब कि म सँगसँगै हामी श्रीसभ जोडी सँगसँगै जब दिपा तामा बाहिर जाँदा रहेछ यसमा त जजले पनि बोल्न सक्नुहुन्न किनकि यसमा माथि माथिबाट हात आएको हुन्छ अर्गनाइजरहरू अर्गनाइजरले जब जे भन्नुहुन्छ त्यो किनकि अस्तिको राउन्डमा पनि अब चाहिँ हाम्रै कम्पिटिटर साथीको डान्स बिग्रदाखेरि चाहिँ रियालिटी सोको भ्याल्यु के त रियालिटी सोको मतलब के छ रियालिटी सोमा चाहिँ जे हुन्छ त्यो त्यहाँ रियल देख्नुपर्छ हामी लड्छौँ भने हामी त्यो त्यसले लडेर हामी उठेर एट द सेम टाइम त्यहाँ चाहिँ हामीले स्टेजमा देखाउनुपर्छ उठ्नु पनि सक्नुपर्छ हाम्रो चाहिँ डोरी चुटेर हामी त्यहाँ झर्छौँ भने त्यहाँ हामीले चाहिँ त्यसमा मिलाउनु पर्छ यदि म पानीमा चिप्रिन्छु भने नाँदा नाँदै मलाई चाहिँ उठाए सृष्टिले उठाएर म नाच्न सक्नुपर्छ टेबलबाट लड्छौँ भने टेबुलबाट फेरि उठ्न सक्नुपर्छ यो चिज हो रियल कुराहरू चाहिँ तर अस्ति हाम्रै आँखा अगाडि सबै जनताको अगाडि आधा कोही अलिअलि दुई चारजना अडियन्स पनि हुनुहुन्थ्यो हाम्रो हलभित्र हाम्रो कम्प्युटिटर हुनुहुन्थ्यो त्यहाँ पनि रङ भइरहेको थियो मिस्टेक सबै थियो होइन बिग्रियो त त्यसलाई चाहिँ ब्लन्डर मिस्टेक भन्नु मिल्दैन गल्ती त हुन्छ तर त्यही गल्ती नै हामीले रियल जनताले देख्नुपर्छ oh. तर त्यसलाई चाहिँ के भयो फेरि रिटेक गर्ने भन्छ धेरैचोटि रिटेक भएको छ डान्सहरू बिग्रियो भनेर mm. त्यो के भयो भने फेभरिटिजम एउटै देखिरहेको छ यहाँ कि आफ्नो मान्छेले चाहिँ आफ्नो जसले सो आफ्नो मनपर्ने मान्छेले चाहिँ उनीहरूले चाहिँ फेबर बडी गरिरहेको छ सो यसमा के बढी भएको छ फेबरबडी पनि देखिरहेको छ कि जब पछि हामी सबै अडियन्सहरू हामी सबै हामी सबै कम्प्युटरहरू सबै हामी चाहिँ हुँदैन यस्तै गर्नु मिल्दैन वाट इज वाट इज द मिनिङ अफ द रियालिटी सो जे रियल चाहिँ त्यही देख्नु पऱ्यो फेरि रिटेक गरेर फेरि क्यामराको लागि रिडी गर्ने फेरि भएन भन कि टेक्निकल पार्ट बिग्रियो भनेर चाहिँ कहिले कहिले हामी चाहिँ बुझ्छौँ कहिले लाइट सानो भयो ट्राई लाइट मधुर भइदियो या चाहिँ लाइट आँखामा परेन भनेर चाहिँ एक दुईचोटि लिनु ठिक पनि छ होइन रिटेक गर्नु ठिक छ तर डान्सको प्रपै बिग्रिसकेको छ डान्सको चिजै त्यो हुन्छ नि मिस्टेक भएको छ हल्का भनेपछि त्यही नै हो त्यसले त्यसलाई त हाम्रो साथीले पनि फेरि रमाइलो गरेर चाहिँ त्यसलाई चाहिँ टेकअप गरेको छ राम्रो जस्टिफाई गरेको छ ब्लन्डर हुँदैन तर चाहिँ हाम्रो अर्गनाइजर टिमबाट आएर चाहिँ फेरि गरौँ भन्नुहुन्छ कि त्यसले गर्दा चाहिँ हामीलाई कति गाह्रो हुन्छ नि ए यस्तो भयो त म पनि अस्ति सिचुली लड्दा लड्दा मैले सम्मारेको थिएँ म पनि यहाँ चिप्लेको थिएँ टेबलमा म पनि बिचकेको बिचको थिएँ जबकि हामीलाई चाहिँ लास्ट टाउमा प्रप थियो प्रप पनि आफै सृष्टिले आफ्नै मान्छेलाई फोन गरेर उसले चाहिँ पानीको त्यो स्विमिङ पुलको त्यो के भन्छ त्यो पुल ल्याएको थियो होइन त्यसमा हामीले डान्स गर्थ्यौँ त्यो पनि हामीले चाहिँ मिस्टेक भयो चिप्लियो यताउता भयो त्यो हामीले आफै आफैसम्मले पर्ने कुरा हो तर त्यो बेला त हामीलाई कुनै अर्गनाइजर आएर चाहिँ बिग्रियो चिप्लिन भयो या तपाईँको रुमाल खस्यो तपाईँको चाहिँ स्टेजबाट सिटी लड्दा लडेर झर्नु भयो तपाईँले उठाउनु भयो एकछिन फेरि यसरी क्यामेराको लागि राम्रोसँग गरिदियो त्यो त भन्नुभयो नि त जब अरूलाई भन्नुहुन्छ कि यो चाहिँ केशवजीको यो भनाइ हो कि आयोजकले मान्छे हेरेर व्यवहार गर्यो अलिकति पक्षपात गर्यो हजुरहरूलाई पक्षपात पहिला पहिला लाग्थ्यो मैले चाहिँ कहिले कहिले सृष्टि चाहिँ दुई मिनटलाई मात्रै यसले आँखा देख्यो भए देख्ने भएको हुन्छ होइन यसले सारा यहाँ के गरेर चाहिँ देख्थ्यो भन्नु लाग्थ्यो फिल हुन्थ्यो किनकि मैले देखेर आउँथेँ त्यो कुरा किनकि हामीलाई चाहिँ मेरो साथीहरूको एउटा स्टेसर पाइरह हुन्न कि एउटा डक्टरको रोल गर्नुपर्छ त्यो बेला चाहिँ अर्गनाइजरले चाहिँ मिलाइदिन्न त्यो बेला सृष्टि केसीले फोन गरेर आफूले चिनेको साथीहरूलाई गर फोन गरेर चाहिँ उसले स्टेसन मिलाइदियो हाम्रो हामीलाई चाहिँ पानी चाहियो त्यो पानीमा चाहिँ बकेट चाहियो त्यो बकेटलाई चाहिँ एउटा चाहिँ उहाँले बनाउनु सक्नुभयो भने हामीले आफै म्यानेज जब कि हामीले प्रबमा सृष्टि जस्तो मान्छेलाई डान्स गर्नलाई चाहिँ पक्कै पनि हामीलाई चाहिँ एक हप्ता हामीलाई टाइम छ दिन टाइम दिन्छ नि मलाई चाहिँ अभियसली बाह्र दिन त लाग्छ लाग्छ तर प्रब युज गर्न आँदाखेरि चाहिँ अझै बढी लाग्छ तर हामीलाई के भयो प्रब चाहिँ लास्ट टाइम हामीले आफै म्यानेज गरेर पानीमा डान्स गऱ्यौँ है अनि यसमा चाहिँ अब देख अनि एट द सेम टाइम अब चाहिँ भनौँ सानो अब चाहिँ रुमाल पनि मिलाउन सक्दैन मान्छेहरूले अब चाहिँ टप्पा डान्स भयो त्यो टप्पा डान्स गर्दा चाहिँ त्यो बेला तपाईँलाई मलाई मनमा थियो मैले भन्छु मैले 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 हेडलाई भन्न सकेन किनकि उहाँहरू डिरेक्टर हो हामीलाई चाहिँ वी डेन्ट हेभ अथोरिटी टु आस्क डाइरेक्टली यस्तो किन्नु भएन त्यसरी मैले उहाँको करियरहरूसँग सोध्थेँ मैले चाहिँ हामीलाई चाहिँ टप्पा डान्समा चाहिँ रातो रुमाल कलरफुल या पहेँलो रुमाल हुनुपर्ने थियो होइन तर चाहिँ हामीलाई लास्ट आउँसम्म रुमाल दिनुपर्ने एउटा मैले नै रुमाल ल्याएर उहाँहरू एउटा सेतो कपडा उहाँले दिइदिनु भयो र प्रपर कलर अहिलेसम्म कुनै पनि टप्पर डान्समा चाहिँ कुनै पनि यो सिङ्गरको टप्पर डान्समा चाहिँ कुनै पनि यस्तो कलको रुमाल छैन र रुमाल पनि एकदम त पर्दाको रुमाल हामीले काटेर यु मेरो जो साथी हुन्थ्यो माथि युमी उहाँले नै अब कैँसीले काटेर नै ठुलो ठुलो भएर नि उहाँले बाँधिनु भयो हाम्रो पनि काम चाहिँ मैले चाहिँ आफै अझै पनि अहिले पनि म सबै सृष्टिको पाठहरू यो के भएन कस्तो कलर तिमीले आज रातो कलर लाग्छ रा रा तिम्रो सेतो कलर लगाइरहेछ तिम्रो कपालमा यो छ मैले नि सबै हेरिदिएको हुन्छु त्यो तपाईँलाई मैले सकेको थिएन आई वन नट एबल टु लुक आफ्टर अल दोज थिङ्स किनकि तपाईँलाई म बिनामी थियो कि मलाई चाहिँ फेभर भयो त्यो मेरो कोभिड पनि टेस्ट गऱ्यो पछि नेगेटिभ नै भयो मेरो बुद्धलाई मेरो अरू साथीहरूलाई पनि फिन्दामालाई पनि त्यस्तो भएको थियो होइन त्यसैले हामी चारजना एकचोटि चाहिँ बिरामी भएको थियो त्यसैले मैले चाहिँ पुरै कम्प्लिटली मैले सृष्टिलाई हेर्नु सकेको थिएँ तपाईँलाई रुमाल पनि राम्रो भएन र राम्रो एउटा एउटा सिम्पल एउटा रुमाल मिलाउनु सक्नु भएन त्यो रुमाल पनि बिग्रियो र मिस्टेकै भयो त्यो रुमाल ब्लन्डर भयो त्यो रुमाल चाहिँ खस्दा पनि धेरै मार्क्सहरू घट्छ किनकि हो एउटा चाहिँ मानवता हिसाबले विचारक उसले चाहिँ सिस्टीले त्यो कता रुमाल खस्छ थाहा पाएन होला भनेर चाहिँ हामीलाई चाहिँ क्षमा गर्ला या चाहिँ हामीलाई चाहिँ राम्रो एउटा चाहिँ बोली बोल्ला तर चाहिँ रुल इज रुल हाम्रो मिस्टेक त मिस्टेक भयो त्यही नै यस्तै कुराले गर्दा थाहा हुन्छ जुन कुरा हामीलाई सानसानो चिज मिलाउनु सक्नु न कसैलाई चाहिँ एकदम ठुल्ठुलो चिजहरू चाहिँ फेभर गर्नुभएको छ ठुल्ठुलो प्रप दिनुभएको छ त्यहाँ चाहिँ त्यो हेर्दा चाहिँ आफूले पनि म डिमोटेड भइसक्यो म बिचमा डिमोटेड भइसकेँ त्यसमा चाहिँ नगरौँ नगरौँ क्या यस्तो सिस्टेज स्टेजमा नाचिरहेको हुन्छ हामी नाच्ने देखेर म तर अरूको बाहिर चाहिँ आवाज आइरहेको हुन्छ ड्याङ ड्याङ हाइरहेको हुन्छ झिर झिर बोलेको हुन्छ आवाजहरू त्यो बनाइरहेको हुन्छ इक्विपमेन्ट्सहरू बनाएर हुन्छ प्रप बनाएर हुन्छ कसको लागि यो भन्दा यो फलाउनुलाई यो उसको लागि भन्थ्यो हामीलाई त्यो एउटा पनि सानो रुमल बनाउँदा गाह्रो पर्छ त्यो नगरियो गर्छ नम्बर नट वानली मेरो अरू यस्तो साथीहरूलाई पनि त्यस्तो नगर तोगरी यो हुँदिन सक्दैनौँ दिस वोन्ट बी लाइक इक्स एभाइलेबल भन्छ भने चाहिँ तर उहाँ दुई तिनजनालाई किन यति धेरै सपोर्ट त्यहाँ त एकजना दुईजना मात्रै कपाल स्टेजमा नाच्नु छ भने बाह्रजना पछाडि नाचेर आउँछ उहाँको लागि चाहिँ त्यो देखिरहेको कुरा अनि त्यो किन त्यस्तो किन एकदम है सो भाइ स्टे त्यो देखिरहेको हुन्छ अनि त्यसरी पनि मलाई चाहिँ अलिअलि माइन्ड मेकअप मैले गरेको पनि हो है किनकि फाइनल्सम्म चाहिँ जित्ने त हामी त हुँदै हुन्नौँ किनकि यो कुरा तरिकाले अरूले जित्छ म हामी त विनर हो भनेर सोचिसक्यौँ तर चाहिँ एट द एन्डमा चाहिँ हामी जाँदा चाहिँ अरूलाई नै कसैलाई चाहिँ यो अवार्ड या भिक्ट्री दिन्छ थाहा थियो हामीलाई तर त्यही पनि यस्तरी आज नै हुन्छ नि यो यसरी जो उसले चाहिँ आर्ट पनि हुँदैन र किनकि पब्लिकको डरले पनि हामीलाई चाहिँ सायद चाहिँ बचाउँछ होला भन्ने फिल गर्थ्यो तर चाहिँ पब्लिक पनि अब पालि चाहिँ पब्लिकको डर पनि मानेन हाम्रो त्यो भनौँ न हाम्रो संस्थापकले अनि केही छैन ठिकै छ जे हुन्छ लेट्स होप फर द बेस्ट राम्रो हुन्छ भन्छौँ उहाँले रिराइज गर्नुहोस् यस्तो गल्तीहरू कि आइन्दा नहोस् किनकि एउटा अर्गनाइजर भएपछि राम्रोसँग सबैलाई हेर्नुपर्छ भोलि आज जस्तो भोलि श्री सप रथ अरू त्यस्तो अरू ट्यालेन्टेड देवता मन्ताहरू जस्ता सुधी मन्ताहरू टिमलाई त्यस्तो बाइस्ट फिल नहुनु नहोस् पनि सबैले यो बाइस्टको कुरा गरिरहँदा सृष्टिजीले चाहिँ सो अवधिभर तपाईँले विभेद पनि महसुस गर्नुभयो त्यो शारीरिक विशेषताका आधारमा कतिले अन्जान बस कि जानी जानी त अब गर्दैन होला तर अन्जान बस पनि घुमाउरो शैलीले कहिलेकाहीँ भाव भावले कहिलेकाहीँ भाव शब्दले होइन त्यो सिधा डाइरेक्ट नभने पनि उहाँहरूका ती व्यवहार गतिविधि हेर्दाखेरि त्यो महसुस गर्नुभयो विभेद कहीँ कतै आ, अब मेरो शारीरिक अपाङ्गतालाई नै लिएर त्यसरी डाइरेक्टली चाहिँ जान बस्दै कसैले भन्नु भएन टिमहरू चाहिँ राम्रो हुनुहुन्थ्यो होइन मैले त्यो मैत्रीपूर्ण व्यवहार नै पाएँ तर कहिले कहिले त्यो अन्जानमा चाहिँ हुन्छ नि त्यो हामीलाई अब अलिकति कि त्यो ओभर प्रोटेक्सन गर्ने या अलिकति सृष्टिलाई त यस्तो हुन्छ भन्ने टाइपको हुन्छ नि किन अनि त्यसमा चाहिँ किन प्रत्येकचोटि मेरो नाम अन्डरलाइन गर्नु सृष्टिलाई गाह्रो भइसक्यो अब जानुपर्छ उसले सृष्टिलाई पनि जिस्काउन छोडेन हुन्छ नि त्यस्तो त्यस्तो शब्दहरू आउँछ खेरि चाहिँ किन प्रत्येकचोटि अन्डरलाइन हुन्छन् होला हाम्रा कुराहरू जस्तो लाग्थ्यो होइन तर यी भनेका चाहिँ बिस्तारै परिवर्तन हुने कुरा हो त्यसले मलाई त्यस्तो मेरो बाँकी प्र्याक्टिसहरूमा असर गर्ने गरी चाहिँ थिएन सृष्टिजीलाई केही गुनासो छ अब रिजल्ट त अन्तिम रिजल्ट नै त्यो स्वीकार्नै पर्छ अब जे अनियर भयो प्रोग्राम आइसके पछाडि आम जनताले गुनासो प्रश्न गरे पनि रिजल्ट त आइ नै सक्यो होइन त्यसलाई त जसरी नै स्वीकार्नै छ तथापि आफ्ना केही गुनासाहरू आयोजकलाई लिएर अथवा समग्र सोप्रतिको यो फर्म्याट कतिले फर्मेटी पनि बुझेन होला अथवा भोटिङ सिस्टम जुन छ अब आइएमई आइएमई भन्छन् होइन कतिले क्याम्पेन चलायो होला तपाईँहरूले त्यो पनि चलाउन पाउनु भएन होला यी या यावत कुराहरू जोडिँदा गुनासो केही छ अब गुनासो भन्दा नै अघि भनेको जस्तै अब यो के भयो होला त अब बुझ्नै सकेको छैन होइन अर्गनाइजर टिमलाई चाहिँ मात्र रिक्वेस्ट चाहिँ बाँकी रहेका कन्टेस्टेन्टलाई चाहिँ आफ्नो पर्फमेन्समा ध्यान दिने वातावरणको निर्माण होस् होइन आफ्नो भोटमा ध्यान दिने भन्दा पनि पर्फमेन्समा ध्यान दिने वातावरणको निर्माण भयो भने चाहिँ सोको क्वालिटी पनि अझै राम्रो हुन्छ र पर्फमरलाई पनि अझै हौसला मिल्छ होइन किनभने भोटको पछाडि दौडिन थाल्नुपर्ने भयो भने चाहिँ त्यो सायद a सही गतिमा गएको हुँदैन किनभने यस्तो पर्फर्मेन्स भनेको त एबिलिटी निखारिनु पर्ने हो त्यो कुराले अरूले पनि धेरै कुरा सिक्नुपर्ने हो कसरी चाहिँ एउटा नन डान्सर भएर पनि उसले नाच्छ भन्नु नाच नाच्दै सिक् नाच्न सक्छ भन्ने देख्नु भनेको त धेरैको लागि ए हामीले चाह्यो भने त केही कुरा सिकेर गर्न सक्दो रहेछौँ भन्ने हो नि त अब भोटको पछाडि दौडिनु पऱ्यो भने त सायद प्रोग्रामको फर्मेटै बिग्रिन्छ होला सो अब यस्ता किसिमका विवाद पूर्ण कुराहरू आइरहेको छ होइन अर्गनाइजरको पनि तपाईँहरूको आफ्नै लजिक होला यसमा होइन आफ्नै केही होला जुन कुरा हामीलाई थाहा छैन त्यही भएर यो मिसकम्युनिकेसन भएको छ र यस्तो मिसकम्युनिकेसन आउन नदिनको लागि चाहिँ तपाईँहरूले सबै कुराहरू चाहिँ पहिल्यैदेखि क्लियरली कोरियोग्राफर स्टार्सहरू सबैलाई भनिदिनु किनभने मैले पनि पछि जहाँ एकचोटि सबै स्टार्सहरूको सँगै मिटिङ भए पनि हुन्थ्यो नि भनेर साथीहरू बिच कुरा राखिराखेको हुन्थ्यो कि किनभने कहिले पनि त्यो भएन होइन त्यसरी अब कुरा यस्तो यस्तो हो फर्मेलिटी हो यसको यस्तो हुन्छ यस्तो यस्तो हुन्छ भनेर क्लियरली फर्मल्ली नै भेटेर भनि भनिदिएको भए सायद त्यहाँ ब्याक टु ब्याक कन्भर्सेसन हुन्थ्यो होला आजको जस्तो यसरी मिसकम्युनिकेसन हुँदैनथ्यो होला होइन त्यही भएर यहाँ केही मिस मिसकम्युनिकेसन केही मिसअन्डरस्ट्यान्डिङ केही केही कन्फ्युजनहरू भएको छ होइन त्यो कसको गल्तीले भएको छ म भन्दिनँ मलाई थाहा छैन त्यो किनभने होइन तर यो मिसकम्युनिकेसन हटाउनको लागि चाहिँ अब केही स्टेप चाहिँ चाल्नुपर्छ होला जस्तो चाहिँ लाग्छ होइन अब अरू त मलाई केही छैन जस आयौँ हामी यो प्लेटफर्ममा आयौँ मैले के सब दाइजस्तो डान्सको गुरु भेटाएँ लाइफभरिमा सिक्न मन लागेको कुरा उहाँसँग सिक्न पाएँ होइन त्यसबाट को छुट्टै अचिभमेन्ट छ अब मेरो हाम्रो त जर्नी फेरि स्टार्ट हुँदैछ होइन यो एउटा प्लेटफर्म थियो अब यो प्लाटफर्मबाट टेकेर अर्को जर्नीमा हामी त बढ्दैछ हाम्रो इन्क्लुसिभ क्याम्पेन गर्ने हाम्रो सोच पहिल्यैदेखि हो होइन हामी दुइटैलाई सोसल वर्क मनपर्छ सो हामी चाहिँ अब न्यु भेन्चरहरू लिएर अघि बढ्छौँ तर अब जति पनि कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ उहाँहरूलाई चाहिँ स त्यही इन्करेजमेन्ट मिलोस् गलत इन्करेजमेन्ट नमिलोस् मैले गलतको अर्थ त्यही भोटिङ बढाउनु पर्छ है कसरी भोट लिएर आउने भन्ने ध्यान दिएर पर्फर्मेन्समा ध्यान दिनको लागि उहाँहरूलाई हुन्छ नि निरुत्साहित नहोस् <laughs> त्यति त्यसपछि एक दशकदेखिको यो तपाईँको लगातार होइन कोरियोग्राफीमा तपाईँ निरन्तर लागिरहनु भएको छ तपाईँलाई धेरै अनुभव पनि रह्यो ज्ञान पनि छ तर रेणुसाजीले पटक पटक तपाईँहरूबाट मैले डान्स आएको हो एक्ट बढी भयो भन्दाखेरि चाहिँ तपाईँ आफै स्वयं अनुभवै हुनुहुन्छ सृष्टिजीलाई कसरी प्ले गर्ने भन्ने कुरा कथावस्तु अनुसार पनि होला तर उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रायः जसोमा होइन मैले एक्ट बढी पाइरहेको छु डान्स खोइ त डान्स उहाँ चाहिँ डान्स खोजिरहनु भएको थियो यसमा चाहिँ के भन्नुहुन्छ अब सायद त अब यसमा त अब अस्तिसम्म चाहिँ हो यति म्यामलाई चाहिँ र म्यामलाई ध्यान दिएर चाहिँ मैले चाहिँ यो गर्नुपर्छ या जजहरूलाई पनि इम्प्रेस गर्नुपर्छ मार्क्सको लागि भन्नुहुन्थ्यो अब अहिलेको अवस्थामा त म त उहाँ उहाँहरूले जजहरूले जे कमेन्ट गरे पनि उहाँको भ्यालु हुँदैन अब चाहिँ अर्थ नै भएन हामीले त्यो सोचाइ नै पारिदिनु भयो अर्गनाइजरले होइन तर चाहिँ हो उहाँले भने अनुसार अब चाहिँ तपाईँको डान्समा एक्ट बढी भयो भनेको चाहिँ नि अब कुनै कुनैमा एक्ट बढी भएको होला होइन तर चाहिँ हामीले चाहिँ फेरि चाहिँ सबै प्रकारको डान्स पनि दिएको छौँ तपाईँहरूले यु अटेम्प्ट अल दोज थिङ्स अल टाइप अफ डान्स फर्म पनि उहाँले नै भन्नुभएको छ फेरि है एट द सेम टाइम अब कुरा गर्ने हो भने अब चाहिँ हाम्रो डान्समा सबैमा चाहिँ अब ल्याटिन बचटा राउन्ड आएको छैन बचटा ल्याटिन पनि हामीले आफै गरिसकेको थियौँ पानीमा आफ्रा गरिसकेका छन् अब चाहिँ साम्बा गरिसकेको थियो आफ्ना साम्बा अब चाहिँ कन्टेन्यू गरिसक्यो दुई दुईचोटि गरिसक्यो ह्विलचेयर न आफूले गर्न सक्ने पनि चिज पनि गरिसक्यो म ह्विलचेयरमा र सृष्टिसँग डान्स गरेर चाहिँ हाएस्ट स्कोर थर्डीमा आउट अफ थर्डी पनि पाएको थियो होइन त्यस्तो चिजहरू थियो अब चाहिँ एक्ट बडी भएको डान्सको कुरा पनि अब अस्ति रिसेन्टली डान्स हाम्रो चाहिँ यो अनुराधा म्यामलाई ट्रिब्युट गर्ने ठाउँमा चाहिँ एक्ट बढी भएको थियो तर खास त हामी एक्ट गरेर हामी एक्टिङ मात्रै गरेको थियौँ त्यसमा हामी एक्ट गर्दै डान्स गरेरौँ त हामी त हामी डाइलेक्टमा डान्स गरेका थियौँ हामी त्यस भन्छौँ होइन एक्ट भन्ने साथै हामी चाहिँ पुरै कुनै अभिनय गरेर मात्रै बसेर हुन्छ नि आफ्नो एक्सप्रेसन मात्रै दिएर डान्सलाई बडीलाई नलाएको होइन कि हामीले चाहिँ डान्स बडी गराएको थियो त्यसले हाम्रो स्टोरी भनिदियो स्टोरी भन्नु नै एउटा एक्टिङ जस्तो देख्छ दे नि त होइन तर डान्स गर्दा हामीले एक्ट भनेको थियो र एक्ट पनि अब कसरी अब अनुदा म्यामलाई चाहिँ ट्रिब्युट गरिसकेपछि अलिकति स्टोरी बनाउनलाई चाहिँ हामी त अलिकति ड्रामा ट्रिक त हुने पर्छ अलिकति भन्नाले चाहिँ अलिकति इमोसनल जस्टिफाई त गर्नुपऱ्यो किनकि उहाँले पनि अब चाहिँ बिबिसी बिबिसीको थ्रुबाट भन्नुहुन्छ नि पहिला बिबिसी बिबिसीले गर्दा बिबिसीको बिबिसीको हामीले चाहिँ फलो गर्छौँ रुल भन्दा भन्दा हाम्रो नेपालको ट्रिब्युट जो लेजेन्ड हुनुहुन्छ अनुदा कोराला नारायण गोपाललाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्जस्टिस गर्नु या अन्याय गर्नु त्यो चाहिँ के भन्छ वाटु गल्तीलाई चाहिँ त्यो न्याय नदिनु भनेको चाहिँ त्यो ठुलो गल्ती हो नि त बिबिसीको फर्माट जान्छौँ भन्नुहोस् त हामीले चाहिँ अनुराधा कोरोला कोइराला चाहिँ हामी अनु ल इमाजिन अनुराधा कोइराला जवानीमा यस्तो को हुनुहुन्थ्यो यस्तै नाच्नुहुन्थ्यो ना ना भने हामी त रोमान्स पारेर नाच्नु त भएन नि त है उहाँको के हो उहाँले चाहिँ चेलीबेटी बेच हाम्रो तिन करोड जनतालाई थाहा छ कि ने अनुरोधा कोराला चाहिँ भनेको एउटा चाहिँ चेलिबेटी बेचबिज्ञान रोक्ने एउटा पहिलो महिला हो एउटा माइती नेपालको अध्यक्ष र अहिले उहाँले गर्दा चाहिँ हजारौँ चेलीको चाहिँ के भन्छ अहिले चाहिँ उधार भएको छ हजारौँ हजारौँ चेलीको एउटा आमा बनेर बस्नुभएको छ हजारौँ चेलीको दिदीबाट बस्नुभएको छ र त्यसैले स्टोरी पनि के भन्छ डाइरेक्टली नाइन्टी नाइन पर्सेन्टको जनताहरूले नाइन्टी नाइन्टी नाइन पर्सेन्ट मान्छेले के सोच्छ भने अनुरा त कुरालाई के हुन्छ चेलीबेटी बिच बिगन र उहाँले कसरी त्यसलाई अन्त्य गर्नुभयो र उहाँले कसरी महिलाहरूलाई न्याय दिनुभयो र कसरी बसेका छन् र कसरी अहिले चाहिँ महिलाहरू निडर भएर यातनाबाट पनि अब ड्राउँदैनन् यो पुरुषको महिलाहरूको यो समाजका त्यहाँनिर रहँदैनन् भने चाहिँ अब त्यसले हामीले चाहिँ न्याय दिनुलाई हामीले चाहिँ त्यो एक्ट गर्नु जरुरी थियो भने कि अब एक्टिङ बडी भएको छ भने अब चाहिँ हामीले अनुराधा म्यामलाई चाहिँ हामीले अगाडि नै गऱ्यो त्यो एक दिन अगाडि गरेर चाहिँ गीत सबै सुनेको थियौँ म्याम यस्तो यस्तो छ डायलग यस्तो छ तपाईँ बिचमा आउनुहुन्छ भने त्यो तर त्यो डायलग र त्यो उहाँको उहाँ बिचमा चाहिँ हाम्रो एउटा साथी नै आउनुभयो एउटा चाहिँ कम्पिटेटिभ साथी होइन हाम्रो जुन अब म नाम लिन्छु केबिका खत्ती उहाँ बिचमा आएको रोलै छैन सबै छ उहाँ अनुराधा कोरोलाई बनेर एउटा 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 अभियन्ता बनेर एउटा नारीको एउटा अभियन्ता बनाएर चाहिँ उहाँ चाहिँ बिचमा आएर हामीलाई सपोर्ट गर्नुभएको थियो उहाँको त रोल सबै काटिदिएको छ टेलिभिजनमा प्रसारण भए पनि भएन मलाई चाहिँ फोटो पसलको मान्छेले चाहिँ त उहाँले पनि पठाउनुहुन्थ्यो तपाईँहरूलाई म यत्रो त फोटो पढाउँछु फोटोले नै असर गर्छ तर डान्सिङ स्टारलाई मैले यति धेरै फोटो पठाउँछु तपाईँहरूको फोटो किन त्यति आउँदैन फोटो धेरै प्रमोसन काम गर्छ नि सर भन्नुहुन्थ्यो म तपाईँले भन्छु भन्छु भन्नुहुन्थ्यो तर चाहिँ अस्ति चाहिँ फाइनल डेको दिन उहाँले भन्नुभयो र त्यही रातै मलाई चाहिँ उहाँले चाहिँ टन्न उहाँको तर्फबाट अब हाम्रो डान्सिङ स्टाइलमा गयो भने हाम्रो फोटो त्यो पाउँदैन म छैन हेर्नुहोस् होइन तर मैले त्यो फोटो पाएर हामीले पोस्ट गर्छौँ जसमा चाहिँ केबेका खत्री उहाँ चाहिँ एउटा अभियन्ताबाट आउनुपर्छ जहाँ अनुराधा कोइलाको एउटा डाइलेक्ट अनुरा अनुराधा कोइराले भने जस्तो गरेर हामीले सुनाएको छ म्याम अनुराध अनुराधा दिदी तपाईँले यो भन्नुहुन्छ आऊ अब तिम्रो डराउनु पर्दैन हामीले सबै तिम्रो कहानी सुनिसक्यौँ र अब तिम्रो चाहिँ यो आवाज बनेर उठ तिम्रो आफ्नो आँसु पुछ भनेर चाहिँ जुन केबीका एउटा चाहिँ एउटा अभियन्ता बनेर आएको हुन्छ त्यो त रोल पुरै काट्दैछ त्यो बल्ल फुल स्टोरी पनि त त्यसले गर्दा पुरै ट्रान्जेसन बिग्रेको छ त्यसमा चाहिँ बिच बिचमा पुलिस आउँछ म भाग्छु पुलिसको पुलिस आएको गाडीको हनी लुकाइदिएको छ म भागेको पार्टी पार्टीहरूलाई छ ट्रान्जेसन सबै बिग्रेछ छ कहाँ काँडा कहाँ त आयो कहाँ कहाँ तो भएको छ डान्स चाहिँ पुरा बिग्रेको बिग्रिँदैछ भले जनताहरूले चाहिँ थाहा पाएन राम्रो डान्स भयो स्मृति भयो भने चाहिँ तर चाहिँ हामीलाई थाहा हुन्छ नि त कति कति प्रोफेसनल कोरियोग्राफर र प्रोफेसनल मान्छेले चाहिँ कसरी एक्काइसी त्यो एउटा स्टोरी एक्काइसी के केटी भयो केशव थापा पहिला एउटा चाहिँ उसलाई चाहिँ एउटा कल्पिट भएर उसलाई चाहिँ पहिला उसलाई चाहिँ अट्याक गर्न हुन्छ एउटा चाहिँ भारतको बाहिर कोठामा गएर होइन भने चाहिँ एक्काइसीको कस्तो केटीको रूपमा है त्यो ट्रान्सलेसन मिलेन कि अब उहाँले भन्नुहुन्छ बिबिसीको न्युजको थ्रुबाट बी सरी बिबिसीको थ्रुबाट हामीले चाहिँ यस्तो कम्पनीमा भन्नुहुन्छ नि त्यहाँ सबैको डाइलेक्ट छ सबै डाइलेक्ट सबैको अरूको डाइलेक्ट किन हालेर त्यहाँ अनि बिबिसी भन्द, भन्दा भन्नु भन्दा यति ठुलो होइन कि हाम्रो एउटा चाहिँ लेजेन्ड हाम्रो ट्रिब्युटलाई चाहिँ हामीले चाहिँ डेलिकेट गरेर नाचिरहेछौँ डेलेट डेलिकेट गरेर नाचिरहेछौँ भने उहाँको उहाँको फर्माणभन्दा बाहिर पनि जानु भने नि त उहाँ अनुराधा कोडा भने चाहिँ हामी अनुराधा कोडालाई टोटली हामीले जस्टिस दिनुपर्छ हाम्रो ध्यानै त्यही हो त्यसै त्यो राउन्डमा चाहिँ सबैजनाले चाहिँ चाहिँ लेजेन्डको हामीले चाहिँ ट्रिब्युट गर्छौँ भने त्यो लेजेन्डलाई ट्रिब्युट गरेको अनुसले हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो सृष्टि चाहिँ अब कतिपय केसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा धेरै राम्रो प्रस्तुति दियो भने अब यिनीहरूलाई यिनीहरू नै चाहिँ विजेता बन्ने हुन् कि टाइटल यिनीहरूले नै लाने हुन् कि भनेर पनि त्यो कहिलेकाहीँ एक्सन लिएको हो कि भन्ने कि अब यो धेरैले चाहिँ त्यही अनुमान गरेका छन् तपाईँले त्यति राम्रो गरिरहेको अझ केशवजीले त भित्रीबाट यतिसम्म खुलासा गरिदिनु भयो कि अलिकति विभेद पनि भएकै रहेछ तपाईँलाई अघि मैले सोद्धाखेरि इन्डाइरेक्टली मैले त्यो आभास कतिको गर्नु छ भन्दा त्यो कहीँ कहीँ तपाईँले पनि आभास गरेको र अझ उहाँले त स्टेजका होइन जस्तो अब त्यो क्लिपै काटेको कुरा होइन जति आउनुपर्ने हो कथावस्तु त बुझिँदैन त्यो नआएसी तपाईँहरूले नै अब टाइटल लाने हो कि भनेर त्यो आँतिएर नै तपाईँहरूलाई एक्सन लिएको हो कि भन्ने कतिको लाग्छ यो चाहिँ अब एजम्पनको कुरा हो होइन अब जब अनुमान गर्ने आधारहरू धेरै देखियो थाहा नहुँदाखेरि चाहिँ अब यो चाहिँ त्यसै भन्न सकिँदैन अब किन यस्तो भयो भन्ने थाहै छैन होइन अब किन अब त्यहाँ जे जे पनि हुनसक्छ अब यो चाहिँ थाहै न थाहा छैन अचम्ममा परेको छौँ प्रश्न उठेको छ किन होला होइन प्रस्तुति राम्रो छ भोट पनि आएकै छ मार्क्स पनि राम्रो छ सबै हुँदा हुँदा किन आउट भयो होला भन्ने प्रश्न चाहिँ छ तर अब यही कारण हो अब भन्ने चाहिँ भन्न पनि प्रति प्रत्येकै असन्तुष्टि छ तपाईँको मलाई जज जजेसहरूप्रति चाहिँ छैन छैन किनभने उहाँहरूले त हाम्रो प्रस्तुति अनुसार हामीलाई डिजर्भिङ मार्क्स दिनुभएको छ प्रत्येकपल्ट होइन कहिले एकदम राम्रो छ कहिले अलिअलि आफैले बिग्रेको थाहा पाउँदा पहिला पहिलाभन्दा अलि थोरै आएको छ फेरि माथि आएको छ होइन र जज जजेसहरूले सधैँ राम्रै कमेन्ट दिनुभएको हुन्छ होइन त्यही भएर जजेसहरूप्रति चाहिँ त्यस्तो धेरै छैन त्यही हो अब यो पटक रेनासा जब इमोसनल एक्ट भयो भन्दा चाहिँ वाइ किनभने अब टपिक अनुसार त हामीलाई जस्टिफाई गर्नुपर्छ होइन हामीले चुज गरेको पनि होइन हामीलाई अनुराधा कोइराला अर्गनाइजर टिमले दिनुभएको भनेपछि त्यस त्यसले कथावस्तुले के मागेको छ त होइन अब त्यसमा त त्यही दिनुपर्छ नि त अनि उहाँहरू आफैले हामीलाई टपिक दिने अनि त्यही टपिकमा हामीले गर्दाखेरि अनि तपाईँहरूले इमोसनल एक्ट नगर्नुहोस् भन्दाखेरि त अलिक कुरो मिलेन नि त अनि त्यसमा त कि त अब उहाँहरूको कोअर्डिनेसन नभएको हुनु पऱ्यो कि उहाँहरूलाई थाहा नभएको हुनु पऱ्यो अर्गनाइजेसन अर्गनाइजर टिमले दिएको हो भन्ने कुरा होइन हामी आफैले चुज गरेको भए पनि किन इमोसनल टपिक चुज गरेको अरू रमाइला टपिक पनि चुज गर्नु भन्ने फरक पाटो हुन्थ्यो तर अर्गनाइजर टिमले हामीलाई इमोसनल टपिक दिने अनि फेरि जजले इमोसनल टपिकमा किन गरिस् भन् भन्ने भन्दा त त्यो त कोर्डिनेसन मिलेन होइन अनि त्यस्ता त्यस्ता कुराहरूमा पनि चाहिँ ध्यान दिनुपर्छ होला त्यसो चाहिँ अब अन्त्यमा जाँदा जाँदै तपाईँले हरेकलाई नचाउनु भयो सृष्टिलाई नचाउँछु भन्ने कहिले सोच्नु भएको थियो मैले यो कस्तो अब जबसम्म चाहिँ आफू परिन्न तब थाहा हुँदैन होइन अब म सृष्टि जस्तो मान्छेसम्म एउटा भनौँ न सृष्टिको अद्भुत सृष्टिसँग नाच्न ना ना पाउनु मेरो भाग्य पामला भन्ने मलाई लागेको थिएन र सृष्टि चाहिँ एउटा चाहिँ जुन मेरो पहिला मैले सृष्टिसँग डान्स गर्दै पहिला सुरुमा जब अर्गनाइजरले चाहिँ दिनुभएको थियो होइन सृष्टि केसी भन्दा चाहिँ त्यो सृष्टि केसी केसीलाई मलाई चाहिँ अलिकति गाह्रो होला म उहाँ चाहिँ भनौँ न अनि उहाँले गर्दा मेरो डान्स मैले जति गर्न चाहन्छु त्यति गर्न नसक्ने कि होइन उहाँ चाहिँ अलि विक नै हुन्छ भनेर सोच्थेँ तर त्यो विक सृष्टि केसी रहन्छ त्यही विक नै सृष्टि केसीको अहिले स्ट्रेङ भनेर आ स्ट्रेन्थ बनेको छ र अहिले पनि मेरो लागि चाहिँ पिल्लर बनिरहन्छु नि म आँखा चिम्ब गरेर चाहिँ सृष्टिले मलाई त आँखा चिम्बेर क्लोज गरेर डान्स गर्छ गर्छ म मेरो घरमा हिँड्छ भने म पनि एट द सेम टाइम म चाहिँ सिटसँग आँखा क्लोज गरेर म चाहिँ आइ क्यान ट्रस्टर उसकोसँग म हिँड्न सक्छु कि होइन अब हाम्रो जर्नी एन्ड भएको छैन बल्ल जर्नी स्टार्ट भएको छ र चाहिँ यस मै कन्फर्म थियो कि मलाई मिहिनेत गराए पनि जे चिज पनि पोसिबल छ सो जिन्दगीमा कुनै पनि चिज इम्पोसिबल छैन यदि त्यसलाई आँट्यो भने त्यसलाई आँट्यो भने सारा ब्रह्माण्ड चाहिँ त्यसलाई सफल बनाउन लाग्छन् होइन त्यसैले चाहिँ मैले पनि आँटेँ र मैले पनि यहाँसम्म ल्याउनु भनेको चाहिँ आज चाहिँ हामी चाहिँ नराम्रो डान्स प्रस्तुत गरेर हामी बाहिरको छैनौँ होइन त्यो नराम्रो डान्स प्रस्तुत प्रस्तुत गरेर चाहिँ मन जितेर बाहिर गएको छौँ यसमा चाहिँ हामी चाहिँ आत्मसन्तुष्ट छौँ किनकि भोलि पर्सि हामी चाहिँ टप थ्री टप फोर टप फाइभमा पढेर चाहिँ सबै राम्रो राम्रो कम्पिटिसन कम्पिटिसरसँग डान्स गरेर चाहिँ बाहिर जाँदाखेरि चाहिँ ए ठिकै छ तलमाथि भयो या मैले टाइम अलिकति मैले बिगारेँ कि या सृष्टिले गल्ती गरिक अलिकति के कतौलता हुन्थ्यो भने तर आज त राम्रो गर्दा गर्दै पाइरहेको गर्छौँ होइन अब प्र्याक्टिकली पनि अब कमिन्स अनुसार चाहिँ हामीभन्दा पनि अब चाहिँ कम मार्क्स ल्याउनेहरू डिजर्भ नगर्नेहरू पनि उहाँ हुनुहुन्थ्यो तर चाहिँ उहाँहरू चाहिँ सेफसाइट हुनुभयो तर हामी चाहिँ आज बाहिर छौँ होइन त्यसमा पनि केही पनि गुनासो छैन हामी एटलिस्ट जनताको माया पाएका छौँ सपोर्ट पाएका छौँ त्यसमा पनि हामी खुसी छौँ सृष्टिजीलाई चाहिँ कहाँसम्म जोड्ने अगाडि जाला भन्ने लागेको थियो मैले कम्तीमा टप फाइभ चाहिँ सोचेको थिएँ होइन अब मैले टप ऱ्याङ्क नै चाहिँ सोचिसकेको थिइनँ किनभने सबैको लेभल अप हुँदै जान्थ्यो होइन uh -huh. अनि अब प्रस्तुतिहरू अब मभन्दा धेरै राम्रा गर्ने साथीहरू पनि छन् भन्ने पनि मलाई थाहा छ uh -huh. तर पनि अब टप फाइभसम्म चाहिँ पुगिन्छ है र पुग्न पाए हुन्थ्यो भने पनि त्यो किनभने मलाई त त्यहाँ रहनु भनेको अझ धेरै सिक्न पाउँथेँ होइन हुन त दाइलाई त सिकाउँछु भन्नुभएको छ तर त्यहाँ त अझै इन्टेन्सली त सिकिरहन्थ्यो नि त डिफ्रेन्ट डिफ्रेन्ट फर्म प्रत्येक हप्ताको लागि सो टप फाइभसम्म चाहिँ म पुग्छु होला एटलिस्ट होइन फिनालेसम्म चाहिँ पुग्छु होला जित्नु नजित्नु आफ्नो ठाउँमा छ तर टप फाइभसम्म नै चाहिँ पुग्न गाह्रो छ जस्तो चाहिँ लाग्दैन थियो तर पनि अहिले भर्खर दाईले पनि भन्नुभएको जस्तै गरी कम्तीमा हामी हाम अब ए प्रायः कमेन्ट ए हामीले सोचेकै मान्छे आउट भएछ भन्ने कमेन्ट देख्नुभन्दा त होइन हामीले सोच्दै नसोचेको मान्छे आउट भयो के भयो भनेर यतिका सारा विरोध गर्नु यतिका सारा माया हामीलाई दिनु भनेको यो नै हाम्रो लागि त जित हो नि त सो हामी सायद छिट्टै डान्सहरू त स्टार्सको जर्नी रोकिए तापनि हामी जित लिएर नै बाहिर निस्केका छौँ कतिपयले चाहिँ अब तपाईँले सिम्प्याथी देखाएर कहिले पनि भोट अपिल पनि गर्नु भएन मलाई माया गरिदिनुहोस् अथवा हाम्रो यो कमजोरी हो भनेर कहिले पनि भएन त्यहाँ त तपाईँले यति भनौँ न आफू समर्पित भएर लाग्नु भएको थियो कि तपाईँको दृष्टि छैन भने त कसैले उनै भनौँ न सो हेरिरहल कहिले पनि आवासै भएन आभासै गराउनु भएन कि यति हुँदा हुँदाहुँदै पनि यति छिटो आउट हुँदा चित्त चाहिँ दुख्छ होला थोरै नराम्रो त लाग्छ त्यही दृष्टिकै कुरा गर्दाखेरि अब मैले कहिले त्यो कुरा निकालिनँ किनभने म त्यो बियन्ड नै गएर गर्न चाहन्थेँ होइन म इक्वल लेभलमा नै इक्वल लेभलमा नै प्लेटफर्म सेयर गरेर गर गर पर्फर्म गर्न चाहन्थेँ यहाँसम्म कि कतिले त तिम्रो त्यो के अरे तिम्रो फेसको एनिमेसन भिडियो त होइन नि भन्थ्यो होइन अनि म लडेपछि ए साँच्चीकै नदेख्ने रहेछ आज चाहिँ लडेर प्रुभ भयो भन्थेँ होइन कतिलाई चाहिँ डाउट पनि थियो कि अलिअलि त देख्छ होला अलिकति त देख्छ होला भन्थ्यो होइन तपाईँको म लाइट पनि देख्दिनँ होइन तर त्यही भएर र मैले कहिले दृष्टिलाई हतियार बनाउन पनि चाहिन अस्त्र बनाउन पनि चाहिँ होइन किनभने त्यो गलत हो नि त म सहानुभूतिले भन्दा पनि साँच्चीकै आफ्नो क्षमता देखाएर त्यो माया पाउन चाहन्थेँ त्यही भएर मैले भोट गर्दा पनि हेर्नुहोस् म देख्दिनँ मलाई गाह्रो हुन्छ त्यो तरिकाले गइनँ किनभने त्यो त्यो जानु ठिक पनि होइन र त्यो जानु सही कुरा साँचो पनि होइन होइन so, सो मैले जहिले पनि ह्याप्पीली नै हामी भोट माग्थ्यौँ दृष्टिलाई धेरै प्रयोग हामीले गरेनौँ सक्दो हो थोरै मेहनत अरूको भन्दा अलिक बढी लाग्थ्यो किनभने मलाई सिक्न अलिक बढी टाइम लाग्छ होइन अरू जसरी छिटो हेरेर कपी हुँदैन नि त छाम्नु पऱ्यो त्यस पछाडि फेरि छाम्न पनि एकैचोटि छाम्न मिल्दैन होइन कहिले खुट्टा अनि कम्मर अनि हात अनि खुट्टा अनि फेरि दाइले मलाई समय दिँदा सानो मुभमेन्ट सिक्न पनि टाइम लाग्थ्यो अब हामीले फुल इफोर्ट सबै कन्टेस्टेन्ट जसरी नै फुल इफोर्ट लगाएको थियौँ बिहान नौ बजीदेखि बेलुका नौ बजीसम्म प्र्याक्टिस गर्थ्यौँ होइन अब त्यस्तरी गर्दाखेरि पनि जस्ट गएको भए त्यस्तो फरक पर्दैन थियो होइन त्यति मेहनत गरे अनुसारको आउटकम चाहिँ आइरहेको थियो को राम्रो मार्क्स आउँदा आउँदै राम्रो छ है सबैले राम्रो छ किप गोइङ भने त्यो हौसला दिँदा दिँदै झट्टै एक्कासी एलिमिनेट गरिदिँदाखेरि चाहिँ अलिकति ल हो र भने जस्तो हुन्छ नि थोरै डिस्करेज भए जस्तो चाहिँ हुँदो रहेछ अरूले देख्ने दुई दृष्टिले भन्दा तपाईँले मनको दृष्टिले धेरै कुरा देखिसक्नु भएको छ mm -hmm. अहिले यो अन्तर्वार्तामा केशवजीको फेसियल एक्सप्रेसन कस्तो होला बताउन सक्नुहुन्छ मलाई मनको दृष्टिले हेरेर अहिले थर्टफुल उहाँ एकदम धेरै सोचिरहनु भएको छ विगत दुई तिन दिनदेखि त्यो स्ट्रेस चाहिँ उहाँको फेसमै देखिरहेको छ जस्तो लाग्छ मलाई मेरो कस्तो होला तपाईँ तपाईँ चाहिँ जस अब होइन अब हाम्रो हाम्रो इमोसन्ससँग तपाईँको इमोसन्स त्यो गम्भीरता पनि छ थोरै थोरै तर हल्का हाँसी पनि रहनु <laughs> <ना>। आएको छ <laughs> दुइटै छ र प्रायले चाहिँ भन्छन् डान्स म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा ऐना हेरेर धेरै कुरा थाहा था हुन्छ अरे तपाईँको ऐना चाहिँ के सब्जी बन्नुभयो यसलाई मान्नुहुन्छ मान्छु त्यो त त्यसमा कुनै सङ्कै छैन केशवजी अब यो ऐनाको रूपमा तपाईँलाई उहाँले जतिन्जीले हेरेर प्र्याक्टिस गर्नुहुन्छ अझ निखारी हो त्यो ऐना धमिलो नदेखिनका लागि पनि तपाईँले हात त छोड्नुहुन्न होला नि अब यो सिजनबाट आउट भए पनि अबको यात्रामा सृष्टिजीलाई एकसाथ लगेर अझ योभन्दा बढी अन्तर्राष्ट्रिय स्टेजमै म सृष्टिजीलाई नचाउँछु भन्ने त्यो एउटा छ तपाईँसँग भनौँ न एउटा होइन त्यो प्यासन पनि चाहिएला ऐना हुनुहुन्छ तपाईँ त्यो भए हिसाबले पनि मैले किन अब यो नेपालको रियालिटी सोमा मात्रै तपाईँहरू यति प्यासनले लाग्नु भएको छ भने सृष्टिजीमा mm. त्यो सामर्थ्य पनि छ भने तपाईँले किन नडुने त अभियसली म सृष्टिको अब चाहिँ हरेक पाइलामा म साथ दिन्छु हरेक पाइलामा म चाहिँ तिम्रो हरेक स्टेपमा म पाइला पनि हिँड्छु मैले भनिसकेको छु भने सृष्टिलाई त्यही दिन मैले ब्याकस्टमा आएर उसलाई भने सृष्टि डोन्ट डाउनुभरि यो यसले गर्दा हाम्रो जर्नी <coughs> स्टप भएको छैन अब जर्नी बल स्टार्ट भएको छ गीतमा भने जस्तै सानो टुक्का म एकदम राम्रेली ब्याडिन सिङ्गिङ होइन भनिन्छु भने होइन सधैँ सदैव साथ हुनेछु म तिम्रो अगाडि सृष्टि सो हाम्रो फर्स्ट अचिभमेन्ट र राम्रो गीत हामीले जुन पाएको थियो हाम्रो लागि भने जस्तै हाम्रो यसको जुन सिङ्गर हुन्छ निशान गुप्ता उहाँ चाहिँ कालिम्पोङमा बस्नु छ उहाँले पनि हामीलाई चाहिँ मेसेज गरिसक्नु भएको छ तपाईँहरू चाहिँ यो गीतमा चाहिँ अब चाहिँ अब कति खुसीको खबर यो त एउटा सानोमा चाहिँ यही गीत थियो जसले हामीलाई चाहिँ अगाडि बढायो यही गीतले हामीलाई चाहिँ दर्शकमा ठुलो माया पनि ल्याएको थियो र यो गीत नै सृष्टि र मेरो लागि भनेको थियो होइन सो सृष्टिलाई भन्न समर्पित गरेको गीत थोरै दुई शब्द आइदिन्छु तिमी आकाश भए म धरती तिमी आगो भए म पानी तिमी घाम भए म जुना तिमी दिन भए म राता न हुने के छ र हात बढाउ साथ छँदै छ सधैँ हुने छु म तिम्रै वरिपरि तिम्रै छाया बनी तिम्रै माया बनी तिम्रै साया बनी हुने छु थ्याङ्क यू बनाउने है Uh, जस्तो कतिपय क्षणमा म स्ट्रङ छु मेरो कारण कोही नरोस् भन्दा भन्दै पनि mm -hmm. कहिलेकाहीँ माया यति पाइँदो रहेछ कि तपाईँहरू आउट भएको कुराले कन्टेस्टेन्ट अरू साथीहरू यति रुनु रुनुभयो तपाईँहरूले आफूलाई सम्हाल्नुभयो उहाँहरू रुनुभयो क्या के भन्नुहुन्छ उहाँहरूले कति धेरै मिस गर्नुभएको रहेछ हेर्नुहोस् त कस्तो एउटा बन्डिङ कस्तो एउटा फ्यामिली कस्तो एउटा त्यो एउटा रिलेसन बसिसकेछ छ एकदमै यति धेरै माया गर्नुहुन्छ नि सबैले है यति धेरै सपोर्ट गर्नुहुन्थ्यो जस्तै बुद्धजी जहिले आउने बोल्ने होइन केविका आउने प्रशान्त दाई सधैँ जहाँदेखि पनि बोलाउने होइन दिपा दमन त हामी सँगै अपार्टमेन्टमा बस्यौँ मलाई एकछिन पनि हुन्छ नि त्यो कस्तो लो फिल या हुन्छ नि लोनी फिल कहिले कसैले गराउनु भएन कि एकदमै इन्क्लुसिभ इन्भाइरोमेन्ट थियो किनभने कहिले हामी हामीलाई चाहिँ स्पेसल्ली यो देख्ने वर्ल्डमा कहिले कि एड्रेस गर्न थोरै गाह्रो हुन्छ कि कति कुरा नबुझेर तर मलाई कहिले यो डान्सिङ विथ द स्टार्स स्टार्सभित्रको फ्यामिलीमा चाहिँ त्यो फिलै भएन कि पटक्कै हुन्छ नि त्यो कस्तो एकदमै आत्मीयता के कस्तो त्यो म वर्णनै गर्न सक्दिनँ होइन यो चाहिँ एकदम ठुलो डान्सिङ विथ द स्टार्सबाट लिएर गएको टप मोस्ट कुरा भन्छु म यो जुन बोन्डिङ यो माया होइन त्यो दिन पनि हाम्रो रिजल्ट आउट भएपछि हामी दुईजना रोको थिएनौँ तर सबैजना कस्तो रोइरहनु भएको थियो तर उहाँहरू यति रुनु भयो mm -hmm. mm -hmm. कि पछाडि हामीले आफ्नो पनि आँसु थाम्न सकेनौँ हामी सबजना रोइरहेको थियौँ पछि बिहा रातभरि हामी जाँगरमा बस्यौँ त्यो दिन अनि सबजना रोइरहेको थियौँ आफ्नो कुराहरू भनिरहेको थियौँ त्यो मलाई त्यही लाग्छ जिन्दगीमा सबसे कमाउने भनेकै मान्छे हो होइन किनभने अरू कुरा त सब सकिन्छ तर मान्छे उसँगको मेमोरिज कहिले पनि सकिँदैन नि mm -hmm. त त्यो चाहिँ त्यो कुरा चाहिँ आई अलरे मिस हामीले एकदम मिस र डान्सिङ स्टारको मञ्चबाट अझ धेरै कुरा नै लिएर जानुभएको छ यहाँहरूले जीवनमा लागु पनि होस् म आगामी दिनका लागि अल द बेस्ट भन्न चाहन्छु यहाँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा पनि अझ विज्ञता हासिल गर्नुहोला र अझ धेरै माया कमाउनु होला आज अलिकति दुःखदायी क्षणकै सन्दर्भ रह्यो अब कुरा टोटल्ली सोमै फोकस रह्यो अरू धेरै टपिकमा प्रवेश गर्न पाइएन समय दिनुभयो सम्वाद भयो सृष्टिले घरमै डाक्नुभयो होइन चाडबाडको छेकोमा पनि छौँ अन्तिममा दर्शकलाई के भन्नुहुन्छ कुराकानीका लागि समयको लागि त म धन्यवाद दिन्छु नै अन्तिममा यहाँको के छ फर्स्ट अफ अल त फिल्मी कुरालाई धेरै धेरै धन्यवाद होइन हाम्रो यो मन बिसाउनको लागि माध्यम दिनुभयो र सायद हामीले भनेको कुरालाई चाहिँ प्रत्येकले चाहिँ सही तरिकाले कन्स्ट्रक्टिभ रूपमा हेरेर आगामी दिनको लागि कसरी बढ्ने भनेर हेरिदिनुहुन्छ होला अर्गनाइजर टिमले पनि किनभने हामीले पनि आफ्नो भावना पोखेका हौँ होइन त्यसलाई चाहिँ अर्गनाइजर टिमले पनि आफ्नो अगेन्स्टमा भन्दा पनि अब कसरी चाहिँ यो जुन होइन अझै यो सहज बाटो स्मुथ बाटो बनाउन सकिन्छ त भन्ने हिसाबले हेर्नुहुन्छ होला भन्ने पनि आशा गरेको गर छौँ गर र सबै दर्शकलाई हामीलाई जुन किसिमको माया गरिदिनु भयो गरिरहनु भएको छ अझै गरिदिनु होला हामी न्यु भेन्चरसँग आउँदैछौँ त्यसको लागि पनि हामीलाई साथ दिनु होला भन्न चाहन्छु र यो चाडपर्वको माहौल छ सबैलाई ह्याप्पी तिहार लाइट र कलरको फेस्टिभल भन्छ होइन mm -hmm. तपाईँहरूको जीवनमा नयाँ रङ छाउँदै जाओस् नयाँ प्रकाशले अझै प्रकाशमय बनाउँदै लगोस् जिन्दगी भन्न चाहन्छन् थ्याङ्क यू सो मच सबैलाई भन्न चाहन्छु त्यही हो अहिलेसम्म जति पनि हामीलाई माया गर्नुभयो सपोर्ट गर्नुभयो त्यो सधैँ गरिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ र आउँदा दिनमा जुन हाम्रो चाहिँ सृष्टि चाहिँ न्यु भेन्चर सुरु अब हुँदैछ तयारपछि लगतै हामी गर्छौँ होइन त्यसको लागि पनि उत्तिकै हामीलाई माया दिनु चाहने आशा छ त्यही यो अहिले जति हामीले कुरा गऱ्यौँ यो हामीले देखेको कुरा मैले देखेको कुरा मैले भोगेको कुरा जुन सिसीलाई आभास भएको कुरा चाहिँ मैले चाहिँ पोकेको छु योले गर्दा चाहिँ अगेन्स्टमा गएर हाम्रो चाहिँ यसलाई नै त्यो हुन्छ नि गएको होइन कि यसलाई चाहिँ हामी यस्तो अब जुन चाहिँ एउटा भनौँ न एउटा राम्रो गर्ने मिहिनेत गर्ने मान्छेलाई चाहिँ हुन्छ नि त्यो बाइस्ड फिल नहोस् सो राम्रो चल्योस् भोलि आउँदा दिनमा चाहिँ यस्तै सोहरू चलुन् भोलि जनताले पनि यो सो नहोर भने नहोस् कि होइन त्यसैले हामीले चाहिँ उहाँलाई चाहिँ अवेर गरिदिएको यसलाई चाहिँ हुन्छ नि अलर्ट मात्रै गरिदिएको त्यो हिसाबले लिनु लिदिनु होला सो त्यही जुन साथ थियो त्यो मायाले गर्दा चाहिँ आज हामी चाहिँ सिस्टममा चाहिँ यहाँसम्म पुगेको एउटा चाहिँ भनौँ न एउटा एकअर्काप्रति विश्वास पनि हाम्रो छ कि हामी चाहिँ सदैव हुनेछौँ र अगाडि पनि बढ्नेछौँ भन्ने लाग्छ र त्यही अब लास्टमा त्यही अब चाहिँ सबैलाई ह्याप्पी त्यहाँ पनि चाहन्छु र मैलेसँग मनाउनु अनि आउँदा दिनमा पनि अब चाहिँ यस्तै हामीलाई माया र सपोर्ट र अझै पनि फेसबुकमा या चाहिँ युट्युबमा शीर्षक फेरि या जोडीहरू फेरि आउनुभयो हाम्रो चाहिँ नाम शीर्षकै भयो राम्रो पनि सुहाएको छ र शीर्षक जोडी फेरि एउटा नयाँ भेन्चरसँग आउनेछ नयाँ गीतमा आउनेछ त्यसलाई पनि माया गरिदिनु होला धन्यवाद समय र समाजका लागि सृष्टिजी र केशवजीलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद छ धन्यवाद